मानव अधिकार मानव अधिकार भन्नाले प्रत्येक व्यक्तिले जन्मसिद्ध रूपमा प्राप्त गर्ने मौलिक अधिकारलाई जनाइन्छ। यी अधिकारहरू जाति, धर्म, लिङ्ग, भाषा, राष्ट्रियता, रङ्ग, राजनीतिक विचार, आर्थिक स्थिति आदिमा आधारित भेदभाव बिना सबै व्यक्तिलाई बराबरी रूपमा प्राप्त हुन्छन्। यी अधिकारहरू जन्मसिद्ध हुन्छन् र कसैले खोज्न वा इन्कार गर्न सक्दैनन्। मानव अधिकारले मानिसलाई स्वतन्त्र, गरिमायुक्त, सुरक्षित र सम्मानपूर्वक जीवन यापन गर्न सहयोग पुर्याउँछ। यी अधिकारहरूको संरक्षण र प्रवर्धन गर्नु कुनै पनि सभ्य र लोकतान्त्रिक समाजको आधार हो। यी अधिकारहरूले व्यक्तिलाई सम्मानपूर्वक, सुरक्षित रूपमा र मर्यादित जीवन जिउन सक्षम बनाउँछन्। मानव अधिकारको अवधारणा कुनै विशेष धर्म, सांस्कृतिक वा भूगोलमा सीमित छैन। यो विश्वव्यापी हो र सबै मानिसमा समान रूपले लागू हुन्छ। मानव अधिकारको उत्पत्ति र इतिहास। मानव अधिकारको अवधारणा धेरै पुरानो भए तापनि यसको औपचारिक सुरुवात दोस्रो विश्वयुद्धपछि भएको मानिन्छ। सन् 1848मा संयुक्त राष्ट्रसङ्घले विश्व मानव अधिकार घोषणापत्र युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स युडिएचआर पारित गरी मानव अधिकारलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता प्रदान गर्यो। यस घोषणापत्रमा 30 वटा धाराहरू छन्, जसमा स्वतन्त्रता, शिक्षा, स्वास्थ्य, अभिव्यक्ति, धर्म, समानता, रोजगार तथा जीवन यापन जस्ता अधिकारहरू समेटिएका छन्। मुख्य मानव अधिकारहरू यस प्रकार छन्। नागरिक राजनीतिक अधिकार, जीवन र स्वतन्त्रताको अधिकार, अभिव्यक्ति तथा विचार स्वतन्त्रता, समानताका अधिकार, कानुनको संरक्षणमा मानव अधिकार, धर्म र आस्थाको स्वतन्त्रता, सामाजिक तथा आर्थिक अधिकार, शिक्षा पाउने अधिकार, स्वास्थ्य सेवा पाउने अधिकार, रोजगारीको अवसर, न्यूनतम जीवनस्तर पाउने अधिकार, आवास र भोजन पाउने अधिकार, सांस्कृतिक अधिकार, आफ्नै भाषा, धर्म र संस्कृतिमा बाँच्ने अधिकार, अल्पसंख्यक समुदायको पहिचान सुरक्षित राख्ने अधिकार। मानव अधिकारको महत्त्व। मानव अधिकारले हरेक व्यक्तिलाई स्वतन्त्र, सुरक्षित र सम्मानित जीवनयापन गर्न प्रेरणा दिन्छ। जब समाजमा सबै मानिसलाई समान अधिकार प्राप्त हुन्छ, त्यहाँ शान्ति, समावेशी र विकास कायम रहन्छ। मानव अधिकारको समानताले सामाजिक अन्याय, दमन, भेदभाव र अत्याचारलाई न्यूनतम गर्न सहयोग गर्छ। साथै मानव अधिकारले शासन प्रणालीलाई पारदर्शी, जवाफदेही र जनमुखी बनाउन योगदान पुर्याउँछ। नेपालमा मानव अधिकारको स्थिति। नेपालले पनि विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार सम्झौताहरूमा हस्ताक्षर गरेको छ। नेपालको संविधान 2072ले पनि मानव अधिकारको विस्तृत व्यवस्था गरेको छ। नागरिक शिक्षा, स्वास्थ्य, सूचना, भाषा, सांस्कृतिक, रोजगारी, सामाजिक सुरक्षा आदि अधिकारहरू सुनिश्चित गरिएको छ। मानव अधिकार आयोगको स्थापनाले पनि मानव अधिकार संरक्षण महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। तर व्यवहारमा भने मानव अधिकार उल्लङ्घनका विभिन्न घटनाहरू देखा परिरहेका छन्। महिला हिंसा, बाल श्रम, जातीय भेदभाव, राजनीतिक दमन, गरिबी, बेरोजगारी, जस्ता समस्याहरू अझै पनि मानव अधिकारका चुनौती बनेका छन्। दुर्गम क्षेत्रमा मानिसहरू अझै पनि शिक्षा, स्वास्थ्य र न्यूनतम सेवाबाट वञ्चित छन्। मानव अधिकारको संरक्षणका उपायहरू। मानव अधिकारको सुनिश्चितता केवल कानुनी प्रावधानले मात्र सम्भव छैन। यसको व्यवहारिक कार्यान्वयन
अत्यन्त आवश्यक छ। यसका लागि निम्न उपायहरू महत्त्वपूर्ण छन्। शिक्षा र चेतना। जनतामा मानव अधिकारका बारेमा व्यापक जनचेतना फैल्याउनुपर्छ। विद्यालय, मिडिया तथा सामाजिक संस्था मार्फत जानकारी दिनुपर्छ। कानुनको प्रभावकारी कार्यान्वयन। मानव अधिकार सम्बन्धी कानुनहरू कडाइका साथ लागू गरिनुपर्छ। दोषीलाई दण्ड दिनु र पीडितलाई न्याय दिलाउनु महत्त्वपूर्ण छ। स्वतन्त्र निकायको सशक्तिकरण। राष्ट्रिय मानव अधिकार आयोग, नागरिक समाज, सञ्चार माध्यम आदि संस्थाहरू स्वतन्त्र र सक्रिय हुनुपर्छ। राजनीतिक इच्छाशक्ति। सरकार र राजनीतिक दलहरू मानव अधिकारको रक्षा गर्न प्रतिबद्ध हुन आवश्यक छ। मानव अधिकारको महत्त्व र चुनौतीहरू। मानव अधिकार आधुनिक समाजको आधारशिल हो। यसले न्यायपूर्ण, समानतामूलक र शान्तिपूर्ण समाज निर्माणका लागि मार्ग प्रदर्शन गर्छ। जब मानव अधिकारको सम्मान हुन्छ तब व्यक्तिले आफ्नो पूर्ण क्षमता प्रदर्शन गर्न सक्छन्। सृजनशीलता फस्टाउँछ। समाजमा स्थायित्व कायम हुन्छन्। यसले द्वन्द्व र असमानतालाई कम गर्न मद्दत गर्छ। यद्यपि विश्वभर मानव अधिकारको अवस्था अझै पनि चुनौतीपूर्ण छ। युद्ध, द्वन्द्व, गरिबी, निरङ्कुश शासन, जातीय भेदभाव, लैङ्गिक हिंसा, जलवायु परिवर्तन र प्राकृतिक प्रकोपहरूको मानव अधिकारको उपभोगमा बाधा पुर्याइरहेका छन्। लाखौँ मानिसहरू आधारभूत आवश्यकताबाट वञ्चित छन्, विस्थापनको शिकार भएका छन् र उत्पीडन भोगिरहेका छन्। धेरै राष्ट्रहरूमा कानुनमा मानव अधिकारका प्रावधान भए तापनि तिनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। नेपालको सन्दर्भमा संविधानले मानव अधिकारका विभिन्न पक्षहरूलाई सुनिश्चित गरेको छ। मौलिक हक अन्तर्गत नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूलाई समावेश गरिएको छ। यद्यपि गरिबी, भ्रष्टाचार, कानुनी शासनको कमजोरी, दण्डहीनता र सामाजिक कुरीतिहरूले मानव अधिकारको पूर्ण कार्यान्वयनमा चुनौती खडा गरिरहेका छन्। शिक्षा र स्वास्थ्य सेवामा समान पहुँचको अभाव, लैङ्गिक तथा जातीय भेदभाव र श्रमिकहरूको अधिकारको हननका घटनाहरू अझै पनि विद्यमान छन्। निष्कर्ष। मानव अधिकार कुनै दया वा कृपा दान होइन, यो हरेक व्यक्तिले जन्मसिद्ध रूपमा प्राप्त गर्ने अधिकार हो। मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धनले मात्र मानव सभ्यतालाई सुरक्षित र उन्नत बनाउन सकिन्छ। मानव अधिकार केवल कानुनी दस्तावेजका पानाहरूमा सीमित हुनु हुँदैन। यो प्रत्येक व्यक्तिको जीवनमा प्रतिबिम्ब हुनुपर्छ। सरकार, नागरिक समाज, अन्तर्राष्ट्रिय सङ्गठनहरू र प्रत्येक व्यक्तिको मानव अधिकारको रक्षा र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका हुन्छ। मानव अधिकारको सम्मान भनेको मानव मर्यादाको सम्मान हो। जबसम्म संसारमा कुनै पनि व्यक्तिले आफ्नो आधारभूत अधिकारबाट वञ्चित हुनुपर्छ, तबसम्म मानव अधिकारको लागि सङ्घर्ष जारी रहन्छ। हामी सबैले यसको लागि आवाज उठाउनु, चेतना फैल्याउनु र यसको संरक्षणमा सक्रिय भूमिका खेल्नुपर्छ, ताकि भविष्यका पुस्ताले साँचो अर्थमा न्यायपूर्ण र मानवीय संसारमा जीवनयापन गर्न सकुन्। मानव अधिकारको पूर्ण प्रत्याभूति नै एक सुखी, समृद्ध र शान्त विश्वको आधार हो।